हेलो एभ्रिवान, आजको भिडियोमा हामीहरू graphics.h मा ग्राफिक्सको प्रोग्रामलाई रन गर्न सिक्नेछौँ। ग्राफिक्सका प्रोग्रामलाई रन गर्नका लागि हामीहरूले केही चीजलाई सेट गर्नुपर्ने हुन्छ। त्यसैले तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जनरली हामीले सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा प्रिडिफाइन्ड चीजहरूलाई युज गर्नको लागि हेडर फाइल इन्क्लुड गर्नुपर्छ। जस्तै तपाईहरूले printf, scanf को लागि stdio.h हेडर फाइललाई इन्क्लुड गर्नुभएको थियो होला। म्याथका फंक्सनहरूलाई युज गर्नको लागि math.h भन्ने हेडर फाइललाई इन्क्लुड गर्नुभएको थियो होला। त्यस्तै ग्राफिक्सका प्रिडिफाइन्ड चीजहरूलाई युज गर्नका लागि पनि हामीले graphics.h भन्ने हेडर फाइललाई इन्क्लुड गर्नुपर्छ। र यो जुन graphics.h भन्ने हेडर फाइल छ, यसलाई हामीले यतिकै इन्क्लुड गर्न सक्दैनौँ। यसलाई इन्क्लुड गर्नका लागि हामीले केही फाइलहरूलाई graphics.h मा सेट गर्नुपर्छ। आजको यस भिडियोमा म तपाईहरुलाई यिनै फाइलहरूलाई कसरी सेट गर्ने र कसरी हामीले यसलाई युज गर्ने भनेर देखाउने छु। तपाईले पनि यी फाइलहरूलाई मसँगै सेट गर्नु होला है त। आउनुहोस् सुरु गरौँ। यी फाइलहरूलाई डाउनलोड गर्नका लागि मैले तपाईहरुलाई यो भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिंक दिएको छु। त्यो लिंकलाई क्लिक गर्नु होला। त्यो लिंकलाई क्लिक गरिसकेपछि तपाईले यस्तो खालको विन्डो देख्न सक्नुहुन्छ र तपाईले यी फाइललाई डाउनलोड गर्नका लागि यहाँ छेउमा एउटा डाउनलोडको आइकन छ, यसमा क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि तपाईको यो फाइल डाउनलोड हुन्छ। मेरो यो फाइल डाउनलोड भइसकेको छ। यदि तपाईको कुनै अरु ब्राउजरमा यस्तो सो भएको छ भने राइट क्लिक गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। यी फाइल मेरोमा डाउनलोड भइसकेको छ। तपाई कम्प्युटरमा जानु होला र कम्प्युटरमा यहाँ डाउनलोड भन्नेमा गएर तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँनेर graphics.lib भन्ने zip फाइल मेरो डाउनलोड भइसकेको छ। अब तपाईले यसलाई एब्स्ट्र्याक्ट गर्नु होला। एब्स्ट्र्याक्ट गर्नका लागि तपाई यसमा राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि एब्स्ट्र्याक्ट फाइल भन्ने छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि ओके गर्नु होला। ओके गरिसकेपछि तपाईले यहाँ graphics_lib भन्ने एउटा तपाईलाई फोल्डर सो हुन्छ। यसमा ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईले यहाँनेर तीनवटा फाइलहरूलाई देख्न सक्नुहुन्छ। यी तीनवटा फाइलहरूलाई हामीले सेट गर्न पर्ने हुन्छ। यहाँनेर यो जुन ग्राफिक्स र lbgi भन्ने छ, यसलाई तपाईले सिलेक्ट गर्नु होला। सिलेक्ट गर्नको लागि तपाई एउटामा सिलेक्ट गर्नुस्, त्यसपछि कन्ट्रोल थिचेर अर्कोमा पनि क्लिक गर्नुभयो भने यो दुईवटै सिलेक्ट हुन्छ। यसलाई राइट क्लिक गरेर यसलाई कपी गर्नु होला। कपी गरिसकेपछि तपाईहरु माई कम्प्युटर अथवा दिस पीसी मा जानु होला। दिस पीसी मा गइसकेपछि तपाई लोकल डिस्क सी मा जानु होला। सी मा गइसकेपछि प्रोग्राम फाइल x86 मा जानु होला। यहाँनेर तपाईले dev-cpp भनेर एउटा फोल्डर देख्नु भएको होला, यसमा जानु होला। यसमा गइसकेपछि तपाईहरु minGW64 मा जानु पर्ने हुन्छ। राइट क्लिक गरेर ओपन गर्छु म। अनि त्यसपछि तपाईले यो पाथ जुन म गएको छु यसैमा जानु पर्ने हुन्छ। दिस पीसी को लोकल डिस्क सी पछि प्रोग्राम फाइल x86, त्यसपछि dev-cpp, त्यसपछि minGW64 मा गएर तपाई इन्क्लुड भन्नेमा जानुस्। इन्क्लुड मा जानुस् र इन्क्लुड मा गइसकेपछि तपाईले यहाँनेर त्यसलाई पेस्ट गर्नुपर्ने हुन्छ र राइट क्लिक गरेर तपाई यहाँनेर पेस्ट गर्नुस् र कन्टिन्यू गर्नु होला। केही फरक पर्दैन, कन्टिन्यू। हाम्रो दुईवटा यी फाइलहरू पेस्ट भइसकेका छन्। अब हामीसँग एउटा अर्को फाइल छ, त्यसलाई पनि हामीले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि म चाहिँ हाम्रो यो फोल्डरमा जान्छु। डाउनलोडको भित्र रहेको हाम्रो जुन एब्स्ट्र्याक्ट गरेका थियौं त्यो फोल्डरमा, र यसमा यो जुन lbgi.a भन्ने फाइल छ यसलाई पनि कपी गर्नु होला। राइट क्लिक कपी गरे मैले। त्यसपछि तपाई फेरि दिस पीसी को लोकल डिस्क सी, त्यसपछि प्रोग्राम फाइल, त्यसपछि dev-cpp मा गएर तपाई अब minGW64 मा जानुस्। त्यसपछि तपाई जुन यो lib भन्ने देखिरहनु भएको छ तपाई यसमा जानुस्। यो पाथलाई चाहिँ तपाईले हेर्नु होला। तपाई कुनै अरु ठाउँमा जानु भएको छ भने यो फाइललाई तपाईले यही ठाउँमा पेस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईले यो पाथलाई चाहिँ हेर्नु होला। लोकल डिस्कको भित्र प्रोग्राम फाइल x86 dev-cpp, त्यसपछि minGW64, त्यसपछि lib मा गएर तपाईले यहाँनेर पेस्ट गर्नु होला र कन्टिन्यू गर्नुस्। कन्टिन्यू गरिसकेपछि हामीले तीनवटै फाइललाई सेट गरिसकेका छौं। अब हामीले केही थोरै
सेटिङलाई मिलाउनु पर्छ, त्यसपछि हामीले ग्राफिक्सको प्रोग्रामलाई रन गर्न सक्छौँ। अब हामी devc++ लाई खोलौँ। तपाईसँग devc++ छैन भने मैले यो भिडियोको डिस्क्रिप्सन बक्समा त्यसको पनि लिङ्क दिएको छु, त्यसलाई तपाईले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। मसँग चाहिँ अलरेडी भएको हुनाले म यसलाई खोल्छु। त्यसका लागि devc++ भनेर हान्नु होला र यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि हामीले यहाँनिर केही सेटिङ गर्नुपर्छ। तपाईँ सबैभन्दा पहिले यहाँनिर टुल्समा जानु होला। टुल्समा गइसकेपछि यहाँनिर कम्पाइलर अप्सन भन्ने छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर जुन यो एड द फलोइङ कमान्ड्स व्हेन कलिङ द लिङ्कर भन्ने छ, यहाँनिर तपाईले केही चिजलाई लेख्नु पर्ने हुन्छ। तपाईले यहाँनिर मैले यो देखाइरहेको छु, यो तपाईले यहाँनिर लेख्नु पर्ने हुन्छ। यो पनि तपाईलाई म डिस्क्रिप्सनमा राखिदिने छु, त्यहाँबाट कपी गरेर यहाँ पेस्ट गर्नु होला र यदि तपाईँ लेख्न चाहनुहुन्छ भने पनि लेख्न सक्नुहुन्छ। म यसलाई कपी गर्छु र कपी गरिसकेपछि मैले ओके गर्नुपर्ने हुन्छ र ओके गर्नुभन्दा पहिले तपाईले फेरि कन्फर्म गर्नु होला कि यो टिक लागेको छ कि छैन। यदि लागेको छैन भने तपाईले यो टिकलाई अन गर्नुपर्ने हुन्छ र तपाईँ ओके गर्नुहोस्। अब ओके गरिसकेपछि तपाईले अब एउटा इम्पोर्टेन्ट कुरालाई मिलाउनु पर्ने हुन्छ। यहाँनिर तपाईले देख्नुभएको होला, यहाँनिर ड्रप डाउन लिस्ट पनि छ, यहाँनिर यसमा क्लिक गर्नु होला र तपाईले ग्राफिक्सका प्रोग्रामहरू रन गर्नका लागि तपाईँ 64 बिट रिलिज भन्ने छ यहाँनिर, यसमा होइन तपाईले 32 बिट रिलिज भनेर यसमा राख्नु पर्ने हुन्छ र यसलाई क्लिक गर्नु होला। यो क्लिक गरिसकेपछि यहाँनिर 32 बिट रिलिज भनेर तपाईले देख्न सक्नुहुन्छ। यति गरिसकेपछि हामीले सबै कुरा सेट गरिसकेका छौँ। अब हामीले ग्राफिक्सको प्रोग्रामलाई मजाले रन गर्न सक्छौँ र अब हामीले एउटा प्रोग्राम लेखेर हेरौँ न त कि हामीले ग्राफिक्सको प्रोग्राम अब रन गर्न सक्छौँ कि नै त, हैन। एक फेरि हामी यसलाई क्लोज गरौँ र त्यसपछि फेरि हामी यसलाई खोलौँ। devc++ लाई म खोलेँ र अब हामी यहाँनिर एउटा फाइल बनाऊ। न्यूमा गएर तपाईले एउटा कुनै नयाँ फाइल बनाउन सक्नुहुन्छ र मैले यहाँनिर एउटा फाइल बनाएको छु र अब हामीले ग्राफिक्सको एउटा प्रोग्राम लेखौँ है त। मैले यहाँनिर सबैभन्दा पहिला हेडर फाइललाई इन्क्लुड गर्छु, #include graphics.h भनेर लेखेँ। त्यसपछि तपाईँ int main भनेर मेन फङ्सन खोल्नुहोस् र यसको भित्र हामीले चाहिँ एउटा gd भनेर म एउटा भेरिएबल बनाउँछु, त्यसमा डिटेक्ट राख्छु, त्यसपछि gm राख्छु। यो डिटेक्ट किन राखिन्छ म यसपछिको भिडियोमा तपाईलाई एकदमै मजाले बुझाउने छु र ग्राफिक्सलाई रन गर्नको लागि हामीसँग init graph भन्ने फङ्सन छ, यसलाई तपाईले यहाँनिर लेख्नुपर्छ। init graph ग्राफमा तपाईले यहाँनिर यो gd भन्ने भेरिएबल बनाउनु भएको थियो, त्यसलाई राख्नु होला। त्यसपछि तपाईले gm भन्ने भेरिएबल बनाउनु भएको थियो, तपाईले यसलाई राख्नु होला। त्यसपछि यहाँनिर हामीले लोकेसन दिनुपर्छ। तपाईले यहाँनिर एउटा क्यार स्टार लेख्नु होला। त्यसपछि यहाँनिर तपाईले डबल इन्भर्टेड कमालाई खोल्नु होला र बन्द गर्नु होला। त्यसपछि यसलाई क्लोज गर्नुहोस्। क्लोज गरिसकेपछि म यहाँ एउटा सर्कल प्रिन्ट गर्छु र सर्कल प्रिन्ट गर्नका लागि हामीसँग सर्कल भन्ने एउटा मेथड छ। सर्कल भन्ने मेथड छ, तपाईले यहाँनिर x कोअर्डिनेट दिनुहोस्, ल मैले 100 दिएँ, y कोअर्डिनेट्स दिनुहोस्, म 100 दिएँ र रेडियस तपाईले दिनुहोस्, ल मैले अहिले 50 दिएँ। यति गरिसकेपछि अब हामीले यो स्क्रिनलाई होल्ड गर्नको लागि गेट cs भनेर लाउँछौँ। त्यसपछि हामीले यो ग्राफलाई क्लोज गर्नुपर्ने हुन्छ, त्यसका लागि क्लोज ग्राफ भन्ने फङ्सन छ, यसलाई तपाईले लेख्नु होला। त्यसपछि हामी रिटर्न 0 भनेर लेखौँ र सेभ गरेँ मैले। सेभ हामी गरौँ डेस्कटपमा गरेँ मैले अहिले सर्कल डट। तपाईले यहाँनिर यो जुन फाइलको एक्सटेन्सन दिनुहुन्छ त्यति बेला चाहिँ .cpp भनेर दिनुपर्छ, cpp भनेर लेख्नु होला र यसलाई सेभ गर्नु होला। सेभ भइसकेको छ। सेभ भइसकेपछि अब हामी यसलाई कम्पाइल एन्ड रन गरौँ। तपाईले यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर हामीलाई केही इरर सो भएको छ, अनडिफाइन्ड रेफरेन्स टु इनिट ग्राफ सर्कल क्लोज ग्राफ। यहाँनिर एउटा इरर आएको छ। यो इरर किन आएको छ भन्दाखेरि तपाईँ फेरि टुलमा गएर एकखेर हेर्नु होला है, कहिलेकाहीँ यस्तो हुन्छ। यहाँनिर तपाईँले अघि न सेट गर्नुभएको थियो तर त्यो अझै सेट भएको छैन। तपाईले सायद यो 32 गर्दाखेरि यो चेन्ज भएको हुनसक्छ। तपाईले फेरि त्यो लिङ्करलाई यहाँनिर लेख्नु होला। मैले फेरि यहाँनिर पेस्ट गरेको छु। यहाँनिर हाम्रो अघि नै सेट गरिसके पनि यहाँनिर मैले पछि 32 बिट रिलिजलाई चुज गरे हुनाले यो चाहिँ गएको हुनसक्छ। यहाँनिर म यसलाई फेरि
पेस्ट गर्छु र ओके गर्छु है त। अब यति गरिसकेपछि म यसलाई रन गर्छु। अब रन गरेपछि कुनै इरर आएको छैन, तपाईले देख्न सक्नुहुन्छ यहाँनिर इरर 0 वार्निङ 0 भनेको छ र हाम्रो प्रोग्राम पनि रन हुँदैछ। यहाँनिर सर्कल पनि देख्न सक्नुहुन्छ यहाँनिर प्रिन्ट भएको छ। हामीले devc++ मा ग्राफिक्सको प्रोग्रामलाई रन गरिसकेका छौं। मलाई विश्वास छ तपाईले पनि गर्नुभयो होला। यदि कुनै प्रब्लम आएको छ यो फाइल सेटअप गर्नलाई, यो प्रोग्राम रन गर्नलाई भने यो भिडियोको कमेन्ट बक्समा तपाईले कमेन्ट गर्नु होला। यदि यो भिडियो मन पर्यो भने तपाईले यो भिडियोलाई लाइक गरिदिनु होला। म यस्तै कोडिङसँग रिलेटेड भिडियोहरू, टेक्नोलोजीसँग रिलेटेड भिडियोहरू यो च्यानलमा लिएर आउने गर्दछु। यदि तपाईहरुलाई यस्तै भिडियोहरू हेर्न मन पर्छ भने तपाईले यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म तपाईसँग भेट्ने छु अर्को भिडियोमा। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।